ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार प्यारो दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनी, स्वदेश विदेशमा आफ्ना काम र कर्म गर्दै आउनुभएका, शिक्षाको लागि विदेश जानुभएका, नोकरीका लागि विदेश जानुभएका, उहीँ बसेर बसोबास आफ्नो घरवास गर्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र जति पनि हुनुहुन्छ साथी सङ्गीहरू सबैलाई मेरो हार्दिक मङ्गलमय 2079 सालको शुभकामना। 33 कोटी देवता कुलपितृहरूले सदाबार तपाईँको रक्षा गरून्। जीवनमा दुःख कष्ट भय रोग ऋण शत्रु कुनै पनि कुरा जीवनमा नआओस्। र दर्शक प्यारा भक्तवृन्दहरू, 2079 साल लाग्दैछ। वैशाख 1 गते तपाईँले चुपचापसँग एक काम गर्नुहोस्। घरको गेटको अगाडि यस्ता 3 चिज राखेर चुपचापसँग माटो मुनि दबाइदिनुहोस् खनेर। घरको जहाँ यदि ढलन छ भने तपाईँले सानो केही खनेर पोटली बनाएर पनि गाड्न सक्नुहुन्छ। कुनै माईका लालले 2079 साल तपाईँको बाल पनि बिङ्गा गर्न सक्ने छैन। यस विधिलाई अपनाउनु भयो भने न त शत्रु, न त भूत, न त प्रेत, न त कोही साधु सन्त, न त कोही तान्त्रिक, नै त कोही मसान कोही चिजले तपाईँको घरमा टच गर्न सक्ने छैन। र कुनै यदि नराम्रो मनबाट आएको छ भने तपाईँको घरमा गेटभित्र प्रवेश गर्न सक्ने छैन। र बाहिरैबाट यदि तान्त्रिक, यदि दुसातहरू, यदि नराम्रो चिजहरू, प्रेत आत्मा बोकेर आएको छ भने यस्तो व्यक्ति कहिले गुण टाढा भाग्नेछ। यो 100% हो, महाशक्तिशाली टिप्स हो। कसरी गर्ने, कुन दिनमा गर्ने? वैशाख 1 गते गर्ने है। वैशाख 1 गते बिहानैमा सूर्य उदयभन्दा पहिला तपाईँले गर्नुपर्ने हुन्छ, ब्रह्मा मुहूर्तमा उठ्नुपर्ने हुन्छ। र यस विधिको तयारी तपाईँले पहिल्यै 1 दिन अगाडि गर्नुहोला र रेडी बनाउनु होला। वैशाख 1 गते एक काम गर्नुहोस्। जीवनभरि न त रुनुपर्ने छ, न त दुःख पऱ्यो भन्नुपर्ने छ, न त पैसाको कमी भयो भन्नुपर्ने छ, न त तपाईँलाई जग्गा जमिन या बुद्ध मामिला, प्रेम जीवनका, पति पत्नी बीचका, सन्तान सम्बन्धीका, देश विदेशका, भिसाका, जति पनि कर्म र कार्यहरू मनुष्य जीवनले गर्छन्, हरेक चिजहरू दुःख कष्ट भय सबै नष्ट भएर राजाको जीवन र स्वर्गको जीवन तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। वैशाख 1 गते बिहानै ब्रह्मा मुहूर्तमा एक काम गर्नुहोस्। जिन्दगी उज्जवल भविष्य हुनेछ र भाग्य उदय हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, 2079 साल जगत कुण्डली अनुसार शनिदेव राजा र देवगुरु बृहस्पति मन्त्री हुँदै हुनुहुन्छ। र यसै गरी देवगुरु बृहस्पति 2079 सालमा व्यभावमा र शनि देवक्रम भावमा राहु शनि राहु र केतु सप्तम र शिरमा, यसै गरी मेष राशिमा राहु र सप्तम भावमा केतु, र यसै गरी वैशाख महिनामा सूर्यदेवले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। जसको परिवेश र परिस्थितिले हरेक मानिसलाई दुःख कष्ट भय रोग बिमार आदि विभिन्न कुराहरूको सामना गर्नुपर्ने, कोही राजा भएर जिउँछ भने कोही भिखारी भएर गरिब भएर जिउनुपर्ने अवस्था राशि ग्रहको परिवर्तनले आउन सक्छ। र मैले आज जस्तो सुकै परिस्थिति किन नहोस्, सङ्घर्षण किन नहोस्, कोही यस्तो महाशक्तिशाली मै हुँ भन्ने भूत प्रेत बोकेर आउने मानिस किन नहोस्, जादु टोना गर्ने व्यक्ति किन नहोस्, यसको विधि विधान अलिकति ध्यानसित सुन्नुहोला। किनकि यो गाड्नु अगाडि पहिला घरभित्र गर्नुपर्ने विधिहरू, तपाईँ ब्रह्मा मुहूर्तमा पहिला उठ्नुपर्ने हुन्छ, त्यो कामहरू भित्रबाट भ्याइसक्नुपर्ने हुन्छ। यसको विषयलाई हामी समग्रमा कुराकानी गर्नेछौँ। र दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण प्यारा भक्तवृन्दहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र यो 2079 सालको महाशक्तिशाली
टिप्स हो जो सबै आफन्तजनहरु भक्तजनहरु तपाईका छोरा छोरी सन्तानहरु जति विदेशमा बस्नु भएको छ बुबा आमाले हेर्दै हुनुहुन्छ दाजुभाइले हेर्नुहुन्छ आफ्नो प्रेम प्रेमिकाको लागि साथीको लागि यदि मनमा दया छ तपाईको कुनै प्रिय साथी छन् कोही प्रिय प्रेमिकीहरू छन् र तपाईका जति प्यार माया गर्नुहुन्छ उहाँहरूप्रति यो भिडियो पुर्याउनु भयो भने जसले हेर्ला उसले एक दुसरालाई केही सहायता गर्न सक्छ न त जीवनमा तपाईको घर बार्नु पर्ने हुन्छ न त तपाईलाई कुनै रोग कष्ट भयहरू हुन्छ न त धनको कमी हुन्छ यसलाई चाहिँ निकाल्ने होइन अलिकति गहिरो गरेर गाड्नु पर्ने हुन्छ र यो टिप्स सबैजनालाई सेयर गर्दिन म अनुरोध गर्दछु र आफ्ना यदि कोही जिज्ञासाहरू कमेन्टहरू यो कमेन्ट बक्समा गर्दैन पनि म अनुरोध गर्छु तपाईँहरूप्रति र धेरैजनाले फेरि भिडियो लामो भयो धेरै बोल्यो भाषण गर्यो र मैले सम्झाउनु त पऱ्यो तपाईँहरूलाई त्यो नभन्नु होला कि भिडियो महत्त्वपूर्ण छ तपाईँहरूलाई सेयर गर्न लगाउनु होला यो अत्यन्त 2079 सालको राजा बनाउने टिप्स हो जो सुख सुविधाको योग हो र यस्तो टिप्स मैले तपाईँको बिचमा लिएर आएको छु कुनै शमशानकै घाटकै मसान उठेर तपाईँको घरमा पनि प्रवेशकै गुण टाढा भाग्नेछ यदि छ भने तपाईँको भित्रै दबिएर यदि तपाईँ त्यो घरमा यदि छ भने पनि कुनै चिज नराम्रो वास्तुहरू मिलेको छैन केही पनि भएको छैन भने हो यदि तपाईँको घर बार्नुपर्छ भने चार दिशामा राख्न सक्नुहुन्छ है यो फेरि चार दिशामा तपाईँले राख्न सक्नुहुन्छ चारै दिशामा ब्रह्म मुहूर्तमा राख्नुपर्ने हुन्छ वैशाख 1 गतेको दिनमा र दर्शक प्यारा भक्तबिन्दहरू अब भिडियो लामो नगरौँ सबैजनालाई अब सेयर पनि गरिदिनु भइसक्यो होला सेयर गर्नुहोस् जय माता लेख्नुहोस् ओम नमः शिवाय लेखेर सेयर गरिदिनुहोस् सबैजनाले कमेन्टमा ओम जय माता ओम श्री हनुमते नमः ओम श्री भैरवी नमः अवश्य कमेन्ट गर्नुहोला सबैजनाले धर्मको एउटा विचार गरेर ओम नमः शिवाय ओम श्री हनुमते नमः ओम जय माताजी लेख्नुहोस् र भिडियोलाई सेयर पनि गरिसक्नुभयो होला कमेन्ट पनि गर्नुभयो होला लाइक पनि गर्नुभयो होला ल आउनुहोस् अब म तपाईँलाई कापी र कलम लिएर बस्नुहोस् तपाईँले रेडी बनाउनु पर्ने कालो बेसार कालो बेसारको तिनवटा टुक्रा रेडी बनाउनु होला सानसानो यदि तपाईँको घरमा त्यस्तो नेगेटिभ छ र तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले घरको चारै दिशाको लागि तिन नौवटा टुक्रा र चार कुना भयो भने चार तिन बाह्रवटा टुक्रा कालो बेसार जहाँ पनि पाउँछ कालो बेसार पुरै कालो हुन्छ काट्दाखेरि तपाईँले हेर्नुभयो भने पूर्ण रूपमा कालो हुन्छ पहेँलो हुँदैन बेसार दुई तरहको हुन्छ एउटा कालो एउटा पहेँलो कालो बेसार धेरै व्यक्तिले कम लगाउँछन् तर पाउनलाई पाउँछ र यो विदेशमा पनि पाउँछ नेपालमा पनि पाउँछ है जहाँ पनि पाउँछ यसको लागि कालो बेसारको तपाईँको घर बार्नु छ भने 2079 साल वैशाख 1 गते 12 टुक्रा यदि तपाईँले मेन गेटमा मात्रै गर्नु छ भने 3 टुक्रा 21 लोन र एउटा जायफल तपाईँले रेडी बनाउनुहोस् र दर्शक प्यारा भक्तविदाहरू ब्रह्म मुहूर्तमा उठ्नुहोला र सबैभन्दा पहिला तपाईँले घरको लागि थोरै गङ्गाजल सरसिम फड्किडीको पानी र नुनको पानी बनाउनुहोस् स्नान आदि गर्नुहोला ब्रह्म मुहूर्तमा उठ्नुलाई 5 बजे उठ्ने ठाउँमा 4 बजे उठ्नुहोला 4 बजे उठ्ने ठाउँमा तपाईँ 3:30 बजे उठ्नुहोला यो दिनमा ढिलो नगर्नुहोला यदि यो दिनको छोड्नु भयो भने पछुताउनु पर्ने अवस्था हुनसक्छ र तपाईँ 3:30 बजे उठ्नुहोस् केही फरक पर्दैन ब्रह्म मुहूर्त सुरु भइसकेको हुन्छ तपाईँले स्नान आदि गर्दा नुहाइधुवाइ गर्दाखेरि 4 बजिसकेको हुन्छ त्यसपछि तपाईँले स्नान आदि गरेर नुन तपाईँको फिर्किडी सरस्युम बेसार चार चिजको पानी बनाउनुहोस् घोल्नुहोस् पानीमा र फिर्किडी पिसेर हाल्नुहोस् नुन यसै पिसेको हुन्छ घोल्नुहोस् र ओम श्री हनुमते नमः ओम श्री दुर्गाए नमः ओम श्री भैरवे नमः र ओम नमः शिवाय ओम भगवते वासुदेवाय नमः यी 5 मन्त्रको स्मरण गर्दै घरको कुना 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 कुनामा जल छर्किदिनुहोस् जल छर्कनुहोस् र त्यसपछि तपाईँले यो 21 लौङ एउटा जायफल 3 बेसारका टुक्राहरू तपाईँले एउटा सानो माटाको घैँटो किनेर ल्याउनु होला पटका मुटका भन्छ यसलाई सानो धेरै ठुलो नकिन्नु होला 3 सानो यो उसको टुक्रा अरूमा गाड्ने होइन कपडामा बाँध्ने होइन तपाईँले सानो मटकामा 3 कालो बेसारको टुक्रा 21 लङ र एउटा जायफल राखेर माथिबाट पहेँलो कपडाले बाँधिदिने
र त्यसमा पानीहरू प्रवेश नगरोस् त्यो कहिले जीवनमा नकुने तरिकाले किनकि माटोको मटका भित्र कुँदैन र त्यसपछि माथिबाट तपाईँले कुनै सिल्भर फोइलहरू हुन्छ जो सिल्भर फोइलहरूले ढाकेर माथिबाट पहिलो कपडाले बाँध्नुहोस् र यसलाई तपाईँले केही पनि नगर्नुहोस् एउटा शुद्ध घिउको दीपक बाल्नुहोस् र 9 अगरबत्ती जलाउनुहोस् र सेतो ध्वजा पहेँलो ध्वजा आफ्नो कुल पितृको नाममा एकुण्टा ध्वजा बाँधिदिनुहोस् र गणेशजीको लागि एउटा सुपारी र जनै छुट्टै छुटाएर आफ्नो पूजा गर्ने स्थानमा र कुल पितृको लागि बाहिरको गमलामा ध्वजाहरू बाँधिदिनुहोस् र तपाईँले 108 पटक ओम श्री हनुमते नमः मन्त्रको यो राखेर दियो बालिसकेर यो मटकामा राखिसकेपछि यसलाई स्वस्तिक चिन्ह बनाउनु होला मटकामा हेर्नुहोस् है फेरि पछि बुझिन भन्नु होला तपाईँले त्यो जुन मटका छ जुन तपाईँले कालो बेसार लौङ जायफल राख्नुभएको छ यसमा चाहिँ तपाईँले स्वस्तिक चिन्ह यता बनाउनुहोस् पछाडिपट्टि नै स्वस्तिक चिन्ह बनाउनुहोस् 4 स्वस्तिक चिन्ह बनाउनुहोस् र 4 स्वस्तिक चिन्ह बनाउनुहोस् माथिको जुन कपडा छ त्यहाँ ओम लेख्नुहोस् ओम लेखिसकेपछि 108 पटक मन्त्र जप गरेर दुपधाप दिपधाप जति पनि देखाएर जीवनका हर समस्याहरूको स्मरण गर्नुहोस् मानिसको जीवनमा जति पनि दुःख बिमार रोग कष्ट भयहरू छन् र यो तपाईँले सूर्य उदयभन्दा पहिला पहिला गरिसक्नु होला किनकि सूर्य उदयपछि धेरैजना उठिसकेका हुन्छन् कसैले नदेखोस् यो विधिलाई र त्यसपछि तपाईँले खनेर त्यसलाई प्लास्टर पनि गर्नुहोस् यदि ढलन छ भने फोर्नुहोस् पहिले अर्को दिनमा फोरिदिनुहोस् केही फरक पर्नेवाला छैन र फोरेर पहिले खाल्टो बनाएर राख्न पनि सक्नुहुन्छ र 1 बैशाख 1 बिहान 5 सूर्य उदयभन्दा पहिला पहिला त्यहाँ अगरबत्ती बालेर शुद्ध जौ तिलकुसको पानी छर्किदिनुहोस् र अलिकति जेस एक माल यति यति जति तपाईँले खन्नुहोस् खनिसकेर सफा गरेर जौ तिलकुसको पानी छर्केर घरेको तपाईँले मेन गेटको सेन्टरमा यदि बिचमा गाडिदिनुहुन्छ भने यो ग्यारेन्टी हो जीवनमा कुनै भूत प्रेत मरेडाइना डङ्किना मसानहरू तपाईँको घरमा कुनै यति नराम्रो विचार कोही यस्ता खेलाउने व्यक्ति रहेछ कोही नराम्रा चिजहरू खेलाउने व्यक्ति रहेछ भने तपाईँको घरमा माइका लाल कोही भए पनि तपाईँको घरमा प्रवेश गर्न सक्दैन त्यो बिचबाटै फर्केर केही न केही भाना बनाएर जान्छ आउन सक्दैन र जीवनभरि तपाईँको घरमा कुनै चिजले दुःख दिँदैन र वास्तुको दोष समेत त्यसले त्यहीँबाट मेटाइरहेको हुन्छ घरको अझ झन् दक्षिणमुखी घर भएमा यो कार्य गर्नुभयो भने पक्कै पनि तपाईँका कुनै चिजको दोष लाग्ने छैन र जीवनमा सुख शान्ति समृद्धि राज्य पद प्रतिष्ठा वेतनमा वृद्धि स्यालेरीमा वृद्धि र यदि हो अब अर्को कुरा के छ यो त घरको लागि भयो अब कतिजनाको बिजनेसै चलेको छैन बिजनेस व्यापार बन्द भयो र बिजनेस व्यापार बन्द भयो बिजनेस व्यापार चल्दै चलेन घाटामा हुनुहुन्छ डुब्यो तपाईँको साथको दोकानमा कस्टमरको लाइन लाग्छ तपाईँको दोकानमा कस्टमर आउँछ फर्केर जान्छ र समस्यै समस्या छ यसै गरी ठुल्ठुला कम्पनी उद्योगपतिहरूमा हुनुहुन्छ जुन ठुल्ठुला करोडपति अरबपति मिलियनपति जो बिलियनपति धनज्ञ हुनुहुन्छ उहाँहरूको लागि बिजनेस व्यापार सकिँदै सकिँदै रोडमा आउने अवस्था भयो बिजनेस व्यापारहरू चलेन तपाईँ पीडित हुनुहुन्छ करोडौँ रुपियाँ डुबिसक्यो यसको लागि पनि यो टिप्स अप्नाउन सक्नुहुन्छ कहाँ भन्दा तपाईँको दोकानको ठिक अगाडिपट्टि यो पनि ब्रह्म मुहूर्तमा किनकि बाटो पर्छ होला पानीले बगाउँछ होला गहिरो गरेर खन्नुहोस् नभए दोकानभित्र यस्तो ठाउँमा राख्नुहोस् जहाँ ठिक सेन्टरमा कुनै पनि यस्ता नराम्रा भएका व्यक्तिहरूले प्रवेश गर्न नसकोस् तपाईँको त्यहाँ नजर राख्दाखेरि उसलाई त किनकि त्यहाँ त भगवान्को शक्ति छ भगवान्को शक्तिले यस्ता व्यक्तिहरूको टाढा गरेर तपाईँका सकारात्मक प्रभाव भएका व्यक्तिहरू मात्रै प्रवेश गर्नेछन् बिजनेस व्यापारमा तपाईँको लागि भाग्य उदय हुनेछ करोडपति रुपियाँ कमाउन सक्नुहुनेछ भाग्यले साथ दिनेछ र दर्शक प्यारो भक्तवृन्दहरू यस टिपलाई अप्नाउन सक्नुहुन्छ र यसै गरी अब यदि कसैको भिसा लागेन रोगी बिरामी छन् तपाईँका घरमा र औषधि खुवाउनु भयो डक्टरको इलाज गराउनु भयो एमआरआई एक्सराई सिटी स्क्यानहरू सबै कुराहरू गराउनु भयो यहाँहरूले यो सिरानीमा 21 लौङ 3 बेसारको टुक्राहरू र यसै गरी तपाईँको एउटा जायफल तपाईँले सिरानी मुनि पहेँलो कपडामा बाँधेर सदाबारको लागि 1 वर्षको लागि राख्न सक्नुहुन्छ तर शुद्ध कपडामा राख्नुहोला
खाट को तलपटि राख्नुहोला, सिरानी भित्र नहाल्नुहोला। खाटमा त्यो तपाईको जुन दसना छ, जुन श्रेक छ, जुन तपाई बिछाउनुहुन्छ त्यसको तल राख्नुहोला। कहिले पनि रोगी हुनुपर्ने अवस्था, ऐठन हुने अवस्था, शरीरमा जृङ्ग हुने अवस्था, भूत प्रेत मरेडाइना डङ्किना बोक्सीहरू जति छन् यी नेगेटिभ ऊर्जाहरू जिन्दगीभर कोहीको माईको लालच हुने छैन, कोही तान्त्रिक मन्त्र तन्त्र गर्नेले गर्न सक्ने छैन। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, तपाईँको घरमा बच्चाहरू बार बार डराउँछ, झस्कन्छ, विभिन्न समस्याहरू छ, यो टिप्स वैशाख एक गतेको दिनमा गर्न सक्नुहुन्छ। ब्रह्म मुहूर्तमा एउटा ताबिज किनेर लिएर आउनुहोला, थोरै मयूरको पङ्ख, जायफलको धुलो सिङ्गल लङ तिनवटा, थोरै कालो बेसारको पाउडर, कुमकुम, सिन्दुर र यदि हात्तीको दाँत पाउनुहुन्छ भने हात्तीको दाँत, अनि यसै गरी सर्पको हड्डी र यसै गरी पञ्चधातु, भालुको कपाल, बाँदरको पुच्छरको कपाल, यो सबै रेडी बनाएर तपाईँले एउटा ताबिज बनाउनुहोस् र 108 पटक महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस् र 108 पटक हनुमानजीको मन्त्र जप गर्नुहोस्, नवग्रहको मन्त्र 108 जप गर्नुहोस्, हवन गराउनुहोस् र कुलपितृहरूको लागि मन्त्र हवन आदि गराएर यस मुटीलाई धारण, तपाईँले त्यो ताबिजलाई धारण गर्नुहोस्। कोही माईका लाल शमशान घाटमा लासमाथि गएर सुते पनि तपाईँलाई भूत प्रेत मरिडाइना डङ्किना भूत पिशाच कसैले शत्रुहरूको सदाबार सफाई हुनेछ, जीवनमा तपाईँ आसमानमा उब्जिनुहुनेछ, जीवन सफल र सुख धनधान्य समृद्धिसँग तपाईँको जीवन बित्नेछ। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरा, 2079 साल लाग्दैछ वैशाख एक गते, तिनवटा लङ र एउटा बेसारको टुक्रा माटाको घैँटोमा तपाईँले राख्नुहोस्, पहिला फुलहरू राख्नुहोस्, अचेता राख्नुहोस् र थोरै मयूरको पङ्ख राख्नुहोस् र माटाको पड्कोमा पहेँलो र रातो कपडाले बाँध्नुहोस् र यसलाई मन्दिरमा एक हप्तासम्म मन्दिरमा राख्नुहोस् जहाँ आफ्नो पूजा गर्नुहुन्छ र पूजा गर्नुहोस् कन्टिन्युज र त्यसपछि तपाईँले पैसा राख्ने ठाउँमा राख्नुहोस्। जीवनभरि धनको कमी कहिले पनि हुने छैन, 2079 साल राज्य सुख भोगले जिउनुहुनेछ, भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिले सम्पन्न हुनुहुनेछ। र दर्शक भक्तवृन्दहरू, भिडियो अत्यन्त महत्त्वपूर्ण, हरेक दुःख कष्टको नाशहरू हुने भिडियो मैले तपाईँको माझमा राखेको छु। यस्तो भिडियोहरू तपाईँले कमै पाउनुहुन्छ सिर्फ यो युट्युब च्यानलमा मात्रै, धोतीहरूको त धेरै हेर्नुभयो होला, इन्डियनहरूले धेरै बनाएका हुन्छन्, तर टिप्सहरू कसरी गर्ने विधि विधानहरू यसरी सबैलाई तपाईँलाई ग्यारेन्टीसँग भन्न सक्दैनन्। मैले चाहिँ ग्यारेन्टीसँग आफूले फर्मुलाहरू तपाईँको एउटा लिएर उपस्थित भएको छु र नेपाली युट्युब च्यानलमा तपाईँले कमै पाउनुहुन्छ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्ण प्यारा भक्तवृन्दहरूले सेयर लाइक कमेन्ट गर्नुहोला। यस्तै यस्तै टिप्सहरू जीवनलाई सफल बनाउने मार्गहरू म लिएर आउने नै छु। र भिडियो तपाईँलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेरिसकेपछि केही सल्लाह सुझाव मलाई पनि दिनुहोला, केही तपाईँबाट म सिक्न सकौँ र तपाईँको एउटा माया प्रेमले ऊर्जावान बनाउनेछ मलाई पनि र म अझै पनि अरू जानकारीहरू विभिन्न कुराहरू तपाईँको बिचमा लिएर उपस्थित हुने नै छु। आजको लागि म 2079 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, राधे राधे, ओम नमः शिवाय, जय माताजी। सबैजनाले ओम जय माता भनेर कमेन्ट गरिदिनु होला। तपाईँहरूको जीवन सुख शान्ति समृद्धि धन धान्यसँग बितोस्। हर हर महादेव।